इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले जति मत प्राप्त गर्नुभयो त्यो मतका विषयलाई लिएर यति बेला धेरैले धेरै प्रकारको टिप्पणी गरिरहेको अवस्था छ। कतिपयका लागि यो मत अनपेक्षित मत थियो भने कतिपयका लागि यो मत अपेक्षित रहेको थियो। नेकपा एमाले इलाम क्षेत्र नम्बर दुईमा यसभन्दा अगाडि जो जित्दै आएको क्षेत्र हो त्यो क्षेत्रमा आफ्नो वर्चस्वलाई कायम नै राख्ने दाबी गरिरहेको थियो र उसको त्यो दाबीका बिचमा के कुराले चाहिँ काम गर्यो होला, के कुराले चाहिँ सुहाङ नेमाङलाई अगाडि रहिरहनका लागि त्यो बल पुर्याए होला भन्ने विषयमा केन्द्रित रहेर आज हामी केही बेर चर्चा गर्दैछौँ। हामीले त्यहाँ चुनाव हुनुभन्दा अगाडिका केही दिनमा हामीले विभिन्न भिडियो सामग्रीहरू तयार गरेका थियौँ र त्यति बेला सुहाङ नेमाङका सबल पक्षहरू के हुन्, दुर्बल पक्षहरू के हुन् भनेर हामीले ती सबल र दुर्बल पक्ष केलाउने प्रयास गरेका थियौँ र सँगसँगै अन्य उम्मेदवारहरूका पनि सबल र दुर्बल पक्षमा केन्द्रित रहेर हामीले विभिन्न प्रकारका टिप्पणीहरू गरेका थियौँ, विश्लेषणहरू गरेका थियौँ र आज चाहिँ हामी सुहाङ नेमाङले इलाम क्षेत्र नम्बर दुईमा जुन प्रकारको मत प्राप्त गर्नुभयो यसका पछाडिका कारणहरू चाहिँ के हुन्, के कुराले चाहिँ त्यहाँ काम गर्यो र सुहाङ नेमाङले जुन प्रकारको उपस्थिति आफ्ना मतदाताहरूका माझमा जनाउन सक्नुभयो यसको मुख्य कारणहरू चाहिँ के हुन् भन्ने विषयमा केन्द्रित रहेर म केही बेर चर्चा गर्दैछु र मुख्यत छवटा कारणले गर्दाखेरि सुहाङ नेमाङको त्यहाँ बलियो उपस्थिति रह्यो, सुहाङ नेमाङले त्यो मत प्राप्त गर्न सक्नुभयो। ती छवटा कारणमध्ये एउटा र मुख्य कारण भनेको चाहिँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङको शालीनता हो। सुहाङ नेमाङ जो स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा हुनुहुन्छ, कतिपयले सुभाष चन्द्र नेमाङको व्यक्तित्व सुहाङ नेमाङमा पनि रहेको ठम्मे आए। सुहाङ नेमाङ जसरी सुभाष चन्द्र नेमाङ शालीन तवरले प्रस्तुत हुनुहुन्थ्यो आफ्ना आलोचकहरूको विषयमा टिप्पणी गर्दाखेरि या आफ्ना विषयमा आलोचना गर्नेहरूलाई जवाब फर्काउँदाखेरि जसरी उहाँ शालीन तवरले प्रस्तुत हुने गर्नुहुन्थ्यो ठ्याक्कै त्यो शालीनता सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङमा पनि मतदाताहरूले देखे र सुभाष चन्द्र नेमाङको जुन राष्ट्रिय व्यक्तित्व थियो त्यस्तै प्रकारको राष्ट्रिय व्यक्तित्व भोलिका दिनमा सुहाङ नेमाङले बनाउन सक्छ भन्ने पत्याए सुहाङ नेमाङका भनौँ नेकपा एमालेका मतदाताहरूले या सुहाङ नेमाङलाई सुहाङ नेमाङमा त्यो सम्भावना देख्नेहरूले उनीहरूले के सोचे भने सुहाङ नेमाङको अहिले जुन उमेर हो उहाँका पिताजी स्वर्गीय सुभाष चन्द्र नेमाङको त्यो उमेर सम्ममा राजनीति गर्दै जाँदा निखारिँदै जाँदा सुहाङ नेमाङको त्यो राष्ट्रिय छवि र राष्ट्रिय व्यक्तित्व राष्ट्रिय राजनीतिमा सुभाष चन्द्र नेमाङकै हारहारीमा पुग्न सक्छ भन्ने त्यो सम्भावना मतदाताहरूले देखे, इलामका जनताले देखे, त्यो भएर सुहाङ नेमाङलाई मत दिए। एक हिसाबले भन्ने हो भनेदेखि सुभाष चन्द्र नेमाङको जुन प्रकारको व्यक्तित्व थियो विशेष गरी शालीनता त्यो सबैलाई मिलाएर लैजान सक्ने त्यो छवि जो थियो सुहाङ नेमाङको शालीनताका बिचमा इलामका जनताहरूले के देखे भने भोलिका दिनमा सुहाङ नेमाङले पनि राष्ट्रिय राजनीतिमा त्यो अघि बढ्दै गर्दा त्यही प्रकारको रोल उहाँका पिताजीले जो खेल्नु भएको निर्वाह गर्नुभएको रोल हो त्यस्तै रोल सुहाङ नेमाङले पनि निर्वाह गर्न सक्छ भनेर सुहाङ नेमाङलाई मत दिए। कतिपयले त के पनि भनेका थिए यो निर्वाचनका दौरानमा भने सुहाङ नेमाङ ठ्याक्कै शालीनताका हिसाबले भन्ने हो भने सुभाष चन्द्र नेमाङकै फोटोकपी जस्तै देखियो भनेर भन्नेहरू पनि प्रशस्तै थिए। सबैभन्दा मुख्य कुरा चाहिँ सुहाङ नेमाङको त्यो शालीनता, कोही कसैलाई पनि उहाँले चुनावी प्रचार प्रसारका क्रममा होस् या आफू उम्मेदवार बनिसकेपछिको स्थितिमा होस् उहाँले कोही कसैलाई पनि त्यस्तो आलोचना गरेको त्यो तवरले सुनिएन, आफ्ना आलोचकहरूलाई पनि सभ्य तवरले शालीन तवरले उहाँले त्यो प्रतिवाद गर्नुभयो, जवाब दिनुभयो, यसले मुख्य काम गरेको हुनसक्छ। अर्को चाहिँ सुहाङ नेमाङले यो मत प्राप्त गरिरहँदा कतिपयले के पनि भनिरहेका छन् भनेदेखि जस्तो चुनावी प्रचार प्रसारका क्रममा आलोचकहरूले विशेष गरी सुहाङ नेमाङको आलोचना गर्दाखेरि उहाँलाई के भनेका थिए भनेदेखि जस्तो राज संस्था राज परम्परा नेपालबाट लखेटियो बाउपछि छोरा उत्तराधिकारी हुने त्यस्तै प्रकारको जो व्यवस्था अझै पनि हामी कायम राखिरहने त
जो पिताजीको निधन भइसकेपछि उहाँकै छोरालाई नै टिकट दिनुपर्ने त भनेर यस्तो खालको त्यो प्रश्नहरू पनि चुनावी प्रचार प्रसारका क्रममा स्वाङ नेमाङका आलोचकहरूले नउठाएका होइनन् र यसलाई पनि चुनावी त्यो एउटा रणनीति आलोचनाको एउटा विषय नबनाएका होइनन्। तर एउटा के कुराले चाहिँ काम गर्यो मतदाताहरूलाई भनेदेखि त्यो आलोचनाका बिचमा पनि मतदाताहरूले कसरी सोचे त्यहाँ भनेदेखि विशेष गरी लामो समय सत्ताको वरिपरि या पहुँचमा रहेका नेताका छोराछोरीहरूले त्यो पहुँचको शक्तिको दुरुपयोग गरेको देखिएको छ। जस्तो चाहे पछिल्ला दिनहरूमा सार्वजनिक भएका सुन प्रकरणको कुरा होस् चाहे सहकारी प्रकरणको कुरा होस् एक हिसाबले भन्नुभनेदेखि पहुँचमा रहेका लामो समय त्यो सत्ता र शक्तिको वरिपरि भएका नेताका छोराछोरीहरू विशेष गरी छोराहरू त्यो नवयुवराजका रूपमा प्रस्तुत भएको नवयुवराजका रूपमा उदाएको जस्तो देखिएको हो। तर सुवाङ नेमाङका सन्दर्भमा उहाँका पिताजी सुभाष चन्द्र नेमाङ लामो समय सत्ताको वरिपरि रहँदा भनौँ एउटा राष्ट्रिय राजनीतिमा एकदमै त्यो शक्तिशाली नेताका रूपमा रहिरहँदाखेरि पनि उहाँका छोराहरूको विषय चाहिँ नवयुवराजका रूपमा देखि भन्ने तवरले त्यो आएन भनेको विभिन्न काण्डहरूमा विभिन्न प्रकरणहरूमा त्यो मुछिएको देखिएन। यो अर्को सबैभन्दा महत्त्वपूर्ण एउटा बलियो पक्ष बन्यो। यो कारणले पनि सुवाङ नेमाङलाई सजिलो भयो चुनावमा यो प्रकारको मत प्राप्त गर्नका लागि। अर्को सुवाङ नेमाङ अगाडि आउनका लागि के कुराले पनि सहज भयो भनेदेखि यसपटक नेकपा एमालेको चुनावी रणनीति नै फरक थियो नेकपा एमालेको। यसभन्दा अगाडि 2079 मङ्सिर 4 चुनावको रणनीतिका विषयमा कुरा गरौँ या गत वर्ष वैशाख 10 भएको चुनावी रणनीति उपनिर्वाचनको त्यो चुनावी रणनीतिको कुरा गरौँ त्यति बेला नेकपा एमालेको चुनावी रणनीति एकदमै आक्रामक तवरको थियो। अरूको आलोचना गर्ने अरूको खोइरो खन्ने अनि ठुल्ठुला सभाहरू अनि ठुल्ठुला सम्मेलनहरू जुलुसहरू यी र यस्ता कामहरूमा चाहिँ नेकपा एमाले यो तवरले आफूलाई केन्द्रित गरेको देखिन्थ्यो। तर यसपटक नेकपा एमालेको चुनावी रणनीति नै फरक भयो फरक देखियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाममा चुनावी सभालाई सम्बोधन गर्न जानुभयो तर ओलीको जो छुच्चो तवरको टिप्पणी छुच्चो तवरको जो प्रस्तुति हुने गर्दथ्यो यसपटक ओलीले पुरै आफूलाई कन्ट्रोल गरिदिनु भयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। उहाँ आफू संयम मात्रै हुनुभएन अन्य नेता कार्यकर्ताहरूलाई पनि संयमताका साथ प्रस्तुत हो है भनेर उहाँले भन्नुभयो। यो संयमताका कारणले नेकपा एमालेका पोल्टामा मत खस्नका लागि यो महत्त्वपूर्ण भूमिका खेल्यो भनेर बुझ्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेकका उच्च तहका नेताहरूको त्यस्तो जुन त्यहाँ भाषण सुनिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो चुनावी सभामा, त्यति धेरै चुनावी सभाहरूमा पनि उहाँ सहभागी हुनुभएन। त्यहाँ नेकपा एमाले अरूको आलोचना गर्ने जुन यसभन्दा अगाडिको आफ्नो नीति थियो त्यो नीतिलाई पुरै बदल्यो। जबकि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्रीहरू त्यहाँ इलाममा केन्द्रित भए, सांसदहरू चुनाव घोषणा हुने बित्तिकै त्यहाँ केन्द्रित भए, त्यसगरी सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका रासोपाका नेता कार्यकर्ताहरू त्यहाँ केन्द्रित भए भनेको भाइभरको शक्ति नै त्यहाँ प्रष्ट रूपमा देखिने गरी केन्द्रित गराए। तर नेकपा एमाले भाइभरको शक्ति देखिने गरी केन्द्रित गराएन। उसले भित्रभित्रै मतदाताहरूलाई आफ्नो पक्षमा मत हाल्नका लागि उसले त्यो विश्वासमा दिलाउने काम गर्यो। उसले जुन फरक प्रकारको चुनावी रणनीति अपनायो त्यो चुनावी रणनीतिले नेकपा एमालेका पक्षमा मत खस्नका लागि यसले काम गर्यो भनेर भन्न सकिन्छ। अर्को चाहिँ नेकपा एमालेलाई माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले पनि साथ दिएका थिए। विप्लव नेतृत्वको नेकपा जसले संसदीय जुन अभ्यासको संसदीय व्यवस्थाको विरोध गर्ने दल हो, तर यसपटकको यो चुनावमा विप्लव नेतृत्वको नेकपाले पनि साथ दिएका कारणले पनि त्यो एक खालको मनोविज्ञानताका मतदाताहरूमा फरक तवरले विकसित भएको रूपमा बुझ्न सकिन्छ। सँगसँगै यसभन्दा अगाडिको चुनावमा 2079 मङ्सिर 4 चुनावमा नेकपा
एमालेलाई माओवादी केन्द्र हराउनका लागि त्यहाँ लागि परेको थियो, तर यसपटक माओवादी केन्द्रले नेकपा एमालेका उम्मेदवारलाई सुवाङ नेमाङलाई समर्थन गर्यो, सहयोग गर्यो, आफ्ना उम्मेदवारी नै त्यहाँ दिएन। भले माओवादी केन्द्रको त्यति धेरै पकड भएको क्षेत्र होइन, तैपनि माओवादी केन्द्रका तर्फबाट केही मत त्यहाँ थपिँदै गर्दाखेरि सुवाङ नेमाङलाई सजिलो भएको स्थिति हो। अर्को चाहिँ संवेदना र सहानुभूतिको मत सुवाङ नेमाङले पाउनु भयो। सुवाङ नेमाङका पिताजी सुभाष चन्द्र नेमाङको निधन भइसकेपछि इलाम क्षेत्र नम्बर 2 खाली भएको प्रतिनिधि सभा सदस्यमा, र जब उहाँका पिताजीको निधन भइसकेपछि स्वाभाविक रूपमा त्यो मानवीय संवेदना, मानवीय सहानुभूति त्यो कायम हुने नै भयो, देखिने नै भयो, र त्यो मानवीय संवेदना र सहानुभूतिको मत पनि सुवाङ नेमाङले प्राप्त गर्नुभयो। तर उता फेरि बझाङतिर चाहिँ त्यस्तो भएन। बझाङमा त्यहाँ नेपाली काङ्ग्रेसका जो उम्मेदवार हुनुहुन्थ्यो उहाँका पिताजीको निधन भएको, तर त्यो संवेदना र सहानुभूतिको मत त्यहाँ पनि केही खस्यो होला, तर उहाँले जित्नु भएन भनेर मैले भन्न खोजेको बझाङको प्रदेशसभाको निर्वाचनमा। तर यता इलाममा चाहिँ इलाम क्षेत्र नम्बर 2 संवेदना र सहानुभूतिको मत पनि त्यहाँ जो खस्दै गर्दाखेरि यसले पनि काम गर्यो, किनकि कोही कसैको निधन भइसकेपछि उसका सन्तानहरूलाई जुन सहानुभूति व्यक्त गर्ने जुन मानवीय एउटा परम्परा छ त्यो परम्पराले पनि त्यहाँ काम गरेको हुनुपर्छ। अर्को चाहिँ नेकपा एमालेको एउटा स्पष्ट धार पनि देखियो इलाम क्षेत्र नम्बर 2 सवालमा, अहिले चुनावी मैदानमा उत्रिँदै गर्दाखेरि। यो कसरी भने, जस्तो नेकपा एमालेलाई त्यहाँ पहिचान विरोधी शक्तिका रूपमा धेरैले त्यसरी प्रस्तुत गरेका थिए, र नेकपा एमाले प्रष्ट रूपमा त्यहाँ के भन्यो भनेदेखि हामी जातीय पहिचान पक्षधर हो भनेर उसले भनेन, हामी एकल जातीय पहिचानको विरोधी हो, तर जुन समग्र पहिचानको चाहिँ हामी पक्षधर नै हो है, सबै जात जाति मिलेर बस्नुपर्छ भन्ने कुरालाई चाहिँ उसले त्यहाँ जोडतोडका साथ त्यहाँ प्रस्तुत गरिरह, र उम्मेदवार सुवाङ नेमाङले सबै जात जाति मिलेर बस्नुपर्छ भन्ने हाम्रा अग्रजहरूको जो राजनैतिक संस्कार हो त्यो संस्कारलाई म मनन गर्छु भनेर उहाँले जुन चुनावी प्रचार प्रसारका क्रममा मतदाताहरूसँगको भेटघाटका क्रममा उहाँले जे भन्नुभयो हो त्यो कुरा स्पष्ट धारका कारणले पनि नेकपा एमालेका प्रति त्यो मत धेरै खसेको भनेर भन्न सकिन्छ। किनकि त्यहाँ किताकाट भयो भनौँ न, पहिचान पक्षधरहरू एकातिर र जुन जातीय पहिचानका विरोधी एकातिर भने जस्तो, त्यसरी त्यो किताकाट हुँदाखेरि समग्र पहिचानका पक्षमा रहेकाहरूले नेकपा एमालेलाई विश्वास गरेर त्यसरी मत दिएको हुनुपर्छ। त्यो एउटा स्पष्ट धार के पनि भनिन्थ्यो भनेदेखि त्यही त्यो स्पष्ट धारले नै नेकपा एमालेलाई हानि गर्छ भनेर भनिएको थियो, तर त्यो स्पष्ट धारका कारणले चाहिँ नेकपा एमालेलाई त्यो सहयोग गरेको, त्यसले मत बटुल्नका लागि, मत बढाउनका लागि त्यसले सघाउ पुर्याएको विश्लेषण गर्न सकिन्छ। अर्को भनेको नेकपा एमालेको त्यो बलियो सङ्गठन हो। नेकपा एमाले यसभन्दा अगाडिका निर्वाचनहरूमा लगातार जित्दै आएको क्षेत्र हो इलाम क्षेत्र नम्बर 2। बरु 2079 मङ्सिर 4 निर्वाचनमा नेकपा एमाले त्यहाँ एकदमै अप्ठ्यारो महसुस गर्नुपरेको थियो भनेको, त्यति बेला माओवादी केन्द्र पनि नेकपा एमालेका विरुद्धमा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पनि विरुद्धमा, भनेको नेकपा एमाले एकातिर र अन्य ठुला दलहरू एकातिर रहेको अवस्था थियो, र त्यति बेला चाहिँ बरु 2079 मङ्सिर 4 निर्वाचनमा नेकपा एमालेलाई जित्नका लागि पनि एकदमै हम्मे हम्मे परेको थियो। अहिले जो उसको बलियो सङ्गठन हो त्यति बेलाको जुन यसभन्दा अगाडिको मतलाई उसले जोगाइरहन सक्यो, उसको जुन त्यो सङ्गठनले काम गर्यो, जसरी नेकपा एमालेका एकदमै डेडिकेटेड जो कार्यकर्ताहरू हुन्छन् भनेर भनिन्छ, ती डेडिकेटेड कार्यकर्ताहरूले मत जोगाइरहनका लागि चाहिँ होल्ड गरिरहनका लागि उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका कारणले पनि यो प्रकारको नतिजा आएको हुनसक्छ। यी बाहेकहरू थुप्रै कारणहरू पनि छन्, नेकपा एमाले त्यहाँ यो प्रकारको मत प्राप्त गर्नुकाहरू थुप्रै कारणहरू पनि होला नि, यद्यपि हामीले सरसर्ती हेर्दाखेरि देखेका कारणहरू भनेका यिनै हुन्। सुवाङ नेमाङले त्यहाँ जित्छन् जित्दैनन् भन्ने विषयमा विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेको, यद्यपि हामीले यो चुनावी विश्लेषणहरू, चुनावी टिप्पणीहरू
जब त्यहाँ चुनाव घोषणा भयो त्यो भइसकेपछिका दिनहरूमा नै हामीले सुवाङ नेवाङका सबल पक्ष चाहिँ यी हुन् है भनेर हामीले भनेका थियौँ र दुर्बल पक्ष यी हुन् है भनेर भनेका थियौँ। अन्य राजनीतिक दल र उम्मेदवारहरूका पनि सबल पक्ष यी हुन् र दुर्बल पक्ष यी हुन् है भनेर हामीले भनेका थियौँ। सबल पक्षलाई चाहिँ जुन राजनीतिक दल जुन उम्मेदवारहरूले अझ त्यसमा चाहिँ बढी केन्द्रित भएर त्यसलाई अझ बढाउँदै लैजान्छन् तिनै दल र तिनै उम्मेदवारहरूले मत पनि बढाउन सक्छन्। सुवाङ नेवाङका सन्दर्भमा पनि त्यही भएको हुनुपर्छ। इलाम क्षेत्र नम्बर 2 निर्वाचनमा सुवाङ नेवाङले अहिले जुन प्रकारको मत हासिल गर्नुभयो यसलाई विभिन्न कोणबाट टिप्पणी गर्न सकिन्छ, विभिन्न कोणबाट हेर्न सकिन्छ। कतिपयले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी केही नेता कार्यकर्ताहरूले पनि सहयोग गरे भनेर पनि भनिरहेका छन्। अब ककसले के गरे भन्ने कुरा एउटा फरक बाटो हो, तर सुवाङ नेवाङले त्यहाँ जुन प्रकारको मत प्राप्त गर्नुभयो त्यो मत प्राप्त गर्नुका पछाडिका कारणहरू चाहिँ अघि हामीले जे प्रस्तुत गऱ्यौँ यी कारणहरू महत्त्वपूर्ण कारणमध्येका कारणहरू हुन्, अन्य कारणहरू पनि होलान्। अहिलेका लागि चाहिँ यो विशेष टिप्पणी सँगसँगै हामी बिदा हुन्छौँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, अन्य विविध विषयमा विशेष गरी यो चुनाव र अन्य विषयहरूमा पनि केन्द्रित रहेर हामीले विभिन्न प्रकारका टिप्पणीहरू गरिरहेकै हुन्छौँ। ती टिप्पणीहरूका लागि हामीलाई हेर्दै गर्नुहोला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।